ओके, नमस्ते अनि हार्दिक स्वागत छ ब्राइटर नलेजको तपाईँबाट म डिआर काफले। साथीहरू, यद्यपि मञ्चको अगाडि गएर बोल्दै हुनुहुन्छ, भाषण गर्दै हुनुहुन्छ र त्यो भाषणलाई कसरी सजिलो बनाउने भनेर सोचिरहनु भएको छ भने तपाईँ सही ठाउँमा आउनु भएको छ। यद्यपि सिक्ने क्रममा हुनुहुन्छ, यद्यपि भाषण गर्नका निमित्त कसरी गर्ने भनेर सोचिरहनु भएको छ, आफूले गर्ने भाषणलाई कसरी सजिलो बनाउने भनेर सोचिरहनु भएको छ भने आउनुहोस्, सोही सम्बन्धमा आजको यो एपिसोड रहनेछ। कुन ठाउँमा हामीलाई हेरिरहनु भएको छ कृपया एउटा प्रतिक्रिया दिन सक्नुहुनेछ र एउटा कमेन्ट बक्समा गएर तपाईँ कुन ठाउँबाट हेरिरहनु भएको छ हामीलाई प्रतिक्रिया दिन चाहिँ नबिर्सनुहोला। समारोहहरूमा अन्तिम वक्ता बोल्दासम्म आधाभन्दा बढी मानिस हिँडिसकेको पनि देख्नु भएको छ होला। वक्ता बोल्दासम्म आधाभन्दा बढी मानिस हिँडिसकेका हुन्छन्। ज्ञान र विद्याको महत्त्वको सन्दर्भमा जस्तो संस्कृतमा एउटा श्लोक छ साथीहरू, त्यो श्लोकमा के भनिएको छ भन्दाखेरि सुरुमा त राम्रा कपडा लगाएको मूर्ख पनि पण्डितहरूको सभामा शोभायमान होला, तर त्यति बेलासम्म मात्र ऊ त्यो सभामा सुहाउँछ जबसम्म ऊ आफ्नो विचारहरू राख्दैन। हुन पनि झट्ट हेर्दा बाहिरी व्यक्तित्वले प्रभाव पारे पनि बोल्दै जाँदा राइट र सङ्गत गर्दै गएपछि मानिसको ज्ञान गहिराई थाहा भइहाल्छ। भनिन्छ मानिसको व्यक्तित्व बोलीमा झल्किन्छ साथीहरू। मानिसले बोल्ने कुराले उसको समग्र प्रवृत्तिको प्रतिनिधित्व गर्दछ। त्यसैले साथीहरू चर्चा गरौँ यहाँनिर केही टिप्सहरू राइट जसले बोल्ने कलाको विकास गर्नेछ। साथीहरू हर दिन सकारात्मक मन पराउने खालको चाहिँ सकारात्मक कुरा गर्न जान्ने, त्यसै गरी प्रेरक कुरा गर्ने र सफल वक्ताहरूको सङ्गत गर्नुहोस् र उनीहरूको बोली अनि भाषण सुन्नुहोस् भनेर भनिएको छ। साथीहरू भाषणमा रुचि राख्ने विद्वानहरूले जोड दिँदै भनेका छन् कि बोल्नु पूर्व दुईवटा कान र एउटा मुख छ, त्यसैले बोल्नु पूर्व 2 पटक सुनौ। राइट, प्रेरक र सफल वक्ताको सङ्गत गर्दा भाषण सुन्दा के हुन्छ भन्दा आफूमा पनि व्यक्तित्व गुणको विकास हुन्छ। उनीहरूले दिइरहेको जुन सुझाव र हौसला हुन्छ त्यो चाहिँ सिकारुको लागि निकै महत्त्वपूर्ण आधार बन्न सक्दछ। सिकारुलाई भाषणको शैली, तरिका, प्रक्रिया सिक्न र कौशलको विकास गर्न पनि के हुन्छ भन्दा सहज हुने गर्दछ। त्यसै गरी सधैँ आफूमा जोस, उत्साह र आत्मविश्वास जगाउनु पर्दछ साथीहरू। जिन्दगीमा बिना जोस र उत्साह सफलता प्राप्त गर्न सकिँदैन। राइट, भाषणको तरिका सिकेपछि तपाईँमा जोस बढ्नुपर्छ, कम्तीमा आफू खुसी हुनुपर्छ। अभ्यासले जोस र आत्मविश्वास भरिन्छ साथीहरू, हिम्मत आउँछ र सफलता मिल्दछ। विद्वानहरूले भनेका छन् बिना जोस त आजसम्म न केही सफल भएको छ, न कोही सफल भएको छ, न हुन नै सक्नेछ। सबै सफलताहरू जोस र उत्साहकै परिणाम हो। साथीहरू विद्वानहरूले पनि यस्तो भनेका छन्। द्याट्स वाइ तपाईँहरूले जोस र जागरण अनि आत्मविश्वाससँगै उत्साह जगाउने गर्नुपर्दछ। राइट, भाषणलाई प्रभावकारी बनाउन बारम्बार अभ्यास गर्नुपर्दछ साथीहरू। बुझ्नुपर्ने यो पोइन्ट पनि महत्त्वपूर्ण पोइन्ट हो। भाषणको तयारी गर्न भाषणलाई रेकर्ड गरेर सुन्न सकिन्छ र आवश्यक सुधार गर्न सकिन्छ। आवाज र भाषालाई प्रभावकारी बनाउनु बारम्बार कोसिस गर्नुपर्दछ। प्रभावशाली आवाजको लागि बारम्बार अभ्यास गर्नुपर्दछ। अभ्यासले हामीलाई परिवर्तन ल्याउने बारेमा सोच्न बाध्य गराउँछ र नयाँ सिक्ने प्रवृत्तिमा के हुन्छ भन्दा विकास गर्दै लैजान्छ। आफ्नो ध्यानलाई एकीकृत गर्दछ। त्यसपछि के हुन्छ भन्दाखेरि शिवको विकास हुने गर्दछ। राइट, जसरी लिङ्कनले जङ्गलमा गएर रुख बिरुवाको अगाडि गाउँलेहरू जम्मा गरेर भाषणको अभ्यास गरे, त्यसैले उनले भाषणलाई के बनायो भन्दाखेरि त्यो कुराले गर्दा पारङ्गत बनायो, भाषणमा पूर्ण गरायो। यही तरिका पनि अपनाउन सकिन्छ। आफूलाई कस्तो गर्दा सहज हुन्छ, के गर्दा सहज हुन्छ, कसरी सिकिन्छ, त्यसरी नै अभ्यास गर्नु उपयुक्त हुन्छ। त्यसै गरी व्यक्तित्वको विकास गर्नका निमित्त के हुन्छ भन्दा व्यक्तित्वको विषयमा नयाँ ज्ञानको खोजी गर्नुपर्दछ। अध्ययनको माध्यमबाट
ऐतिहासिक तथ्य र प्रमाणहरू पेश गर्ने, विषयको विचार तथा तथ्यको गहिरो खोज गर्नुपर्दछ। उदाहरण, प्रसङ्ग र प्रमाणहरू पेश गर्नुपर्दछ। अध्ययन गर्ने ज्ञानको पर्याप्तता हुने सम्बन्धमा के हुन्छ भन्दाखेरि विज्ञसँग भेट गर्नुपर्दछ। उनीहरूबाट लिने नयाँ कुराको खोजी गर्ने र प्रस्तुत गर्ने बानीको पनि विकास गर्नुपर्दछ। साथीहरू, त्यसै गरी बोल्न त धेरै बोल्ने गर्दछन् साथीहरू, तर वक्तृत्वमा रोचकता ल्याउन सक्नुपर्दछ। बोलेर मात्र हुँदैन, आफूले बोलेको बोलीमा अथवा वक्तव्यमा अथवा वक्तृत्वमा रोचकता ल्याउन सक्नुपर्दछ। विशेष गरेर रोचकता ल्याउनका लागि सुरुवात सुन्दर र आकर्षक बनाउनु पर्दछ, जसको लागि महावाणी, प्रसिद्ध कविता या उदाहरणको प्रयोग गर्न सकिन्छ। भाषणले वक्ता र श्रोता दुवै रोमाञ्चित गराउने हुनुपर्दछ। विशेष गरेर भाषणमा श्रोतालाई सहभागी गराएर ध्यानाकर्षण गर्नुपर्दछ। जस्तो श्रोताको चाहनालाई ध्यान दिनुपर्दछ। श्रोतालाई सम्झिनका लागि छोटा छोटा वाक्य प्रस्तुत गर्न चाहिँ भुल्नु हुँदैन। बेला बेला आवाजको उतार चढाव सहित परिवर्तन गर्नुपर्दछ। धेरै विद्वानले के भनेका छन् भन्दा शब्दमा मानिसलाई प्रभाव पार्ने अविश्वसनीय शक्ति हुन्छ रे के साथीहरू। द्याट्स वाइ यसले मानिसको हृदय उच्च बनाउन या कष्ट दिन सक्दछ। भनेको छ शब्द चयनमा विशेष ध्यानका साथ विवेक प्रयोग गरियो भने त्यो रोचकपूर्ण हुन सक्दछ। भाषणमा हास्य रस पनि मिसाउने गर्नुपर्दछ। आफ्नो घटनालाई कथात्मक रूपमा पनि समावेश गर्न सक्नुपर्दछ। त्यसै गरी श्रोताको रुचिको विषयमा पूर्ण ज्ञान हासिल गर्नुपर्दछ साथीहरू। यहाँनिर श्रोतालाई आकर्षण गर्न भाषणमा सहभागी गराउनु पर्दछ। जस्तो नेपोलियन हिलको भनाइ के छ भन्दा भाषण गर्नु पूर्व दुईचोटि सोच, किनभने तिम्रा शब्द र प्रभावले अरूको दिमागमा कि त सफलता कि त असफलताको बिउ रोप्ने गर्दछ। श्रोताहरूको विश्वास जित्न सत्य कुराहरू र उनीहरूको इच्छा थाहा पाएर आफ्नो विचार र ज्ञानबाट प्रस्तुतिकरण दिने गर्नुपर्दछ। बेला बेला श्रोतागण भनी सम्बोधन गर्न र धन्यवाद दिन कन्जुस्याइ कति पनि गर्नु हुँदैन। त्यस्तै गरेर वक्ताले पहिलो विषयको सम्पूर्ण ज्ञान आर्जन गर्न जरुरी छ। साथीहरू, स्मरण शक्ति बढाउने तथ्याङ्कहरू र उदाहरणहरूको सङ्कलन गर्दै स्वयंलाई वक्तृत्व विषयमा, जुन विषयमा तपाईँ बोल्दै हुनुहुन्छ राइट, त्यसको विषयमा ज्ञान भण्डार बनाउने गर्नुपर्दछ। भाषणमा स्पष्टसँग वास्तविक घटनाको पुरा जानकारी दिने प्रयास गर्नुपर्दछ। विषयको गहिराइमा पुग्नुपर्दछ, जसको लागि खोज, अध्ययन र आफ्नो अनुभवको प्रभावकारी ढङ्गले प्रस्तुत गर्ने प्रयास गर्नुपर्दछ। त्यसै गरी ज्ञान, राइट, नियम र तालिमको माध्यमबाट आफ्नो मनमा भएको डरलाई हटाउनु पर्दछ। साथीहरू, भनिन्छ नि मनको डर भनेको सबैभन्दा ठुलो शत्रु हो भनेर भनिन्छ। सो ज्ञान, नियम र तालिमको भाषणको तयारी र अभ्यासले डरलाई हटाउन मद्दत गर्दछ। शारीरिक व्यायाम, ध्यान र योग अभ्यासले वक्ताको आत्मविश्वास उच्च राख्दछ। धेरै डर प्रत्युत्पादक हुन्छ भने थोरै डरले सतर्क रहन मद्दत गर्दछ। यानि कि डर हुनु नै हुँदैन भनेको चाहिँ होइन साथीहरू। त्यसैले धेरै डर भयो भने त्यसले के गर्छ, राइट, प्रत्युत्पादक गर्दछ भने के हुन्छ भन्दा थोरै डरले चाहिँ सतर्क रहन मद्दत गर्दछ भनेर भनिएको छ। त्यसैले वक्ताहरू धेरै डराइरहनु र डराइहाल्नु चाहिँ हुँदैन। साथीहरू, सभा समारोहमा बोल्ने बानी गर्नुपर्दछ। बोल्ने बानीले डर भाग्दछ। ठाउँ र मौका पाउन साथ सदुपयोग गरिहाल्नु पर्दछ। गल्ती भएमा सुधार गर्नुपर्ने कुराहरू सुधार गर्दै जानुपर्दछ। विषयमा आफ्ना अनुभवहरू मिसाउँदै सशक्त विचार बनाएर प्रस्तुत गर्ने बानीको विकास गर्नुपर्दछ र बोलिरहनुहोस् साथीहरू। ढुक्कसँग बोल्नुहोस्, बोल्ने बानीको विकास हुन्छ। बोल्दा यो कुरालाई भने तपाईँले ध्यान दिनुपर्छ कि बोल्नु र राम्रोसँग बोल्नु दुईवटा फरक कुरा हो साथीहरू। मूर्खले भन्छ तर बुद्धिमानले बोल्छ। कुरा बुझ्नुभयो त? वक्तृत्वको प्रस्तुति र विशेष श्रोता र वक्ता दुवैको लागि महत्त्वपूर्ण र रोमाञ्चक हुनुपर्दछ।
श्रोताको चाहनालाई बुझ्ने र वक्तृत्वमा सहभागी गराउने, त्यसै गरी वक्तृत्व विषयवस्तुको गहिरो ज्ञान हासिल गर्ने, त्यसै गरी नयाँ कुराको खोजी गर्ने, व्यक्तित्व विकास गर्ने र आत्मविश्वास उच्च राखेर जोस र हिम्मतका साथ रोचक ढङ्गले वक्तृत्व प्रस्तुत गर्ने हो भने तपाईँ के हुन्छ भन्दा वक्तृत्वमा प्रख्यात हुन समय लाग्दैन। वास्तवमा धेरैजसो मानिसहरू यस कारणले असफल हुने गर्दछन् कि उनीहरूले कुनै उचित तरिकाले र मार्गदर्शन प्रदान गर्ने उत्साह, जोस र विश्वास जगाइदिने मानिस भेट्दैनन्। भेटे पनि उसलाई गुरु मान्दैनन्। भनिन्छ मानिसको व्यक्तित्व बोलीमा झल्किन्छ। राइट, मानिसले बोल्ने कुराले उसमा रहेको उसको समग्र प्रवृत्तिको प्रतिनिधित्व गर्दछ। तर हामी कहाँ बोजीलाई कुरा गरेर कानै टट्याउने गरी ठुलो ठुलो स्वरमा यसरी भाषण गरिन्छ कि सभा समारोहभरि बोलीको ध्वनि प्रदूषण फैलाइएको हुन्छ। सबैमा पर्खर वक्ता हुने क्षमता हुन्छ भन्ने होइन साथीहरू, तर कुन कार्यक्रममा के बोल्ने, कति बोल्ने भन्ने विचार भने सबै मानिसहरूले गर्न जरुरी छ। तर धेरै मानिसहरूले यसो गरेको पाइँदैन साथीहरू। ससाना कार्यक्रममा सामान्य तरिकाले सानो स्वरमा बोले हुने ठाउँमा पनि के हुन्छ भन्दा ज्ञानको अभावमा आम सभामा भाषण गरे चाहिँ गर्नेहरू पनि छन्। तर वास्तवमा धेरैजसो मानिसहरू जिन्दगीमा मेहनत नगरेर होइन, बरु यस कारणले असफल हुन्छन् कि उनीहरूले कुनै उचित तरिकाले र मार्गदर्शन प्रदान गर्ने सकारात्मक असल गुरु भेटिरहेका हुँदैनन् र असफल बन्नु परेको हुन्छ। वास्तवमा धेरैजसो सभा समारोहमा उत्साह, जोस र विश्वास जगाइदिने वक्ता हुँदैनन्, बरु नकारात्मक कुराहरूको उठान गर्दछन्। यसो गर्नु राम्रो त होइन, तर यो नेपाली समाजमा चल्तीको बानी जस्तै भइसक्यो साथीहरू। त्यसैले बोल्नुपर्ने विषय श्रोता र वक्ता दुवैका लागि महत्त्वपूर्ण र रोमाञ्चक हुनुपर्छ। सर्वप्रथम श्रोताको चाहनालाई बुझ्ने र आफ्नो वक्तृत्वमा सहभागी गराउने, आफूले बोल्नुपर्ने विषयवस्तु गहिरो ज्ञान हासिल गर्ने, नयाँ कुराको खोजी गर्ने, त्यसै गरी आफ्नो व्यक्तित्व विकास गर्ने र आत्मविश्वास उच्च राखेर जोस र हिम्मतका साथ रोचक ढङ्गले वक्तृत्व प्रस्तुत गर्ने हो भने तपाईँ समाजको वक्तृत्व कलाबाट प्रख्यात हुन धेरै समय लाग्दैन। साथीहरू, पक्कै पनि विश यु अल द बेस्ट। कुन समारोहमा, कुन स्थानमा, कुन मञ्चमा गएर बोल्दै हुनुहुन्छ, तपाईँलाई धेरै धेरै शुभकामनाहरू भन्दै पक्कै पनि जोस र जागरका साथ आत्मविश्वासले भरिनुभयो भने हरेक काम सम्भव छ, तपाईँबाटै सम्भव छ। यति भन्दै ब्राइटर नलेजको थपाट म डिआर काफ्ले छुटेछु। अर्को एपिसोडमा हामी पक्कै भेटेछौँ। एउटा प्रतिक्रिया छाडेर हामीलाई लाइक र सेयर गर्न नबिर्सनुहोला। आजलाई छुट्छौँ। नमस्ते।